रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भाइरस संक्रमणका कारण भारत सहित तेस्रो मुलुकमा निर्भर नेपाली बजारमा कृत्रिम अभाव सुरु। बजारको वास्तविक अवस्था बाहिर ल्याउन सरकारसँग उपभोक्ताको माग। विदेशबाट आएका कुनै व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिए जिम्मा सरकारले लिने। व्यक्तिगत र संस्थागत रूपमा विदेश जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिने काम तत्कालका लागि स्थगन। नीतपत्र बजार घट्ने क्रम जारी। 86 बढी अङ्कले घटेपछि नेप्सेमा आज 2 पटक नकारात्मक सर्किट ब्रेकर लगाइयो। युवा नेता ज्योतिरादित्य सिन्धियाले पार्टी परित्याग गरेपछि भारतीय राष्ट्रिय कांग्रेसको नेतृत्वमा रहेको मध्य प्रदेश सरकार संकटमा। 6 जना मन्त्रीले पनि सरकार छाडे। र संकटलाई पराजित गर्दै आर्मी आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा भारत सिक्किमको कञ्चनजङ्घा फुटबल क्लब राजश्री जनक कप फुटबलको अन्तिम 4 मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। मृगौला प्रत्यारोपण पछि बिरामीलाई आवश्यक पर्ने सम्पूर्ण चिकित्सकीय सेवा तय भएपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पतालबाट डिस्चार्ज गर्ने भएको छ। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा सामेल भएका चिकित्सकको टोलीले आज अपराह्न पत्रकार सम्मेलन गरी बालुवाटारमा प्रधानमन्त्रीलाई आवश्यक पर्ने सम्पूर्ण चिकित्सकीय तथा घरेलु व्यवस्था भएपछि अस्पतालबाट डिस्चार्ज गर्ने बताएका हुन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका निजी चिकित्सक एवं नेफ्रोलोजिस्ट डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्रीको स्वास्थ्यबारे आफूहरू विश्वस्त नभएसम्म अस्पतालबाट डिस्चार्ज नगर्ने बताउनु भयो। संक्रमणबाट जोगिन भिडभाडमा जान नहुने भन्दै उहाँले पुरै सक्रिय भएर अरू सरह हिँडडुल गर्न 6 महिनासम्म लाग्न सक्ने बताउनु भयो। यद्यपि नियमित काम गर्न भने समस्या नहुने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीको गत बुधबार काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण र त्यसपछिको उपचारमा डाक्टर प्रेम गेवाली, डाक्टर उत्तम शर्मा, डाक्टर दिव्या सिंह शाह, डाक्टर पवन चालिसे, डाक्टर सुमन चापागाई र डाक्टर सुभाष आचार्यको टोली सहभागी छ। विदेशबाट आएका कुनै पनि व्यक्तिमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिए त्यसको जिम्मा सरकारले लिने भएको छ। राष्ट्रिय युवा संघ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले ज्वरो आउने र रुगाखोकी देखिएमा अस्पतालमा परीक्षण गराउने व्यवस्था सरकारले गर्ने बताउनु भयो। परीक्षणका क्रममा विदेशबाट आएका कुनै व्यक्तिमा संक्रमण देखिए त्यसको जिम्मा सरकारले लिने मन्त्री ढकालको भनाइ थियो। ठूलो समूहमा क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आएमा सरकारले खरेपाटी क्वारेन्टाइनमा राख्ने मन्त्री ढकालले बताउनु भयो। कोरोना भाइरस नभएको पुष्टि गर्ने प्रमाणपत्र पेश नगरी आउन नपाइने, यद्यपि शंका देखिएमा व्यक्ति आफै क्वारेन्टाइनमा बस्नुपर्ने पनि उहाँको भनाइ थियो। उहाँले चीनबाट विद्यार्थी ल्याएर क्वारेन्टाइनमा राखे जसरी राख्न नसकिने उल्लेख गर्दै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार आफै क्वारेन्टाइनमा बस्नुपर्ने बताउनु भयो। युवा संघले सामाजिक सञ्जाल र विभिन्न आम सञ्चार माध्यमबाट अड्कलबाजीमा सूचना सम्प्रेषण भइरहेको सन्दर्भमा आधिकारिक सूचना जारी गर्ने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। संक्रमण भएमा उपचार गर्ने र अन्यमा फैलिन नदिने विधिबारे प्रचार प्रसार गर्न आवश्यक कदम चाल्न पनि युवा संघले सरकारलाई आग्रह गरेको छ। नेपालमा कोरोना भाइरस प्रवेश गर्ने जोखिममा रहेको भन्दै व्यवसायीले औषधि व्यवस्थापनमा ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज भएको छलफलमा व्यवसायीहरूले औषधिमा कालोबजारी भइरहेकाले यसलाई सरकारले नियन्त्रण गर्नुपर्ने बताएका हुन्। नेपाल औषधि व्यवसायी संघका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठले आफूहरूसँग 4-5 महिनाका लागि पुग्ने औषधि मौजात रहेको बताउनु भयो। उहाँले भारतले पनि नेपालमा औषधिको मौजात के छ भनेर सोधेको स्मरण गराउनु भयो। अध्यक्ष श्रेष्ठले विश्व स्वास्थ्य संगठनले नेपालमा जुनसुकै बेला कोरोना भाइरस संक्रमण फैलन सक्ने चेतावनी दिएको भन्दै सबैले ख्याल गर्नुपर्नेमा जोड दिनुभयो। औषधि एवं अति आवश्यक वस्तुको सहज आपूर्तिका विषयमा कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बैठक बसेको हो। सरकारले औषधि एवं अति आवश्यक वस्तुको सहज आपूर्तिको विषयलाई छलफलको एजेन्डा बनाएको थियो। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले कोरोना भाइरसबाट आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। कोरोनाबारे सबैलाई सचेत रहन र अफवाह नफैलाउन आग्रह गर्दै मन्त्री खतिवड़ाले संयमित हुन आग्रह गर्नुभयो। औषधि एवं अत्यावश्यक वस्तुको सहज आपूर्तिबारे सरकारवालासँग सिंहदरबारमा भएको छलफलमा मन्त्री खतिवड़ाले कोरोनासँग सबै सचेत हुनुपर्ने उल्लेख गर्नुभयो। कोरोनाबारे सरकार र स्वास्थ्य मन्त्रालयले सूचना प्रवाह गर्ने बताउँदै उहाँले व्यक्तिपिछे डाक्टर नबन्न सुझाव दिनुभयो। यस्तै
सरकार समक्ष 6 महिनालाई पुग्ने खाद्यान्न, 3 महिनालाई पुग्ने इन्धन र 4 महिनालाई पुग्ने औषधि रहेको मन्त्री खतिवड़ाको भनाइ थियो। उहाँले भारतसँग अहिले हुने व्यापारमा कुनै बाधा अवरोध नभएको बताउँदै चीनमा संक्रमण कम हुँदै गएकाले अब सरकारले उत्तरी नाकाहरूमा रहेका सामान ल्याउनेतर्फ सोच्ने जानकारी गराउनु भएको थियो। भेटमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले बजारमा मास्कको अभाव नहुने बताउँदै दैनिक 15,000 थान मास्क उत्पादन भइरहेको जानकारी गराउनु भएको थियो। वैदेशिक रोजगार विभागले व्यक्तिगत र संस्थागत रूपमा जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिन स्थगन गरेको छ। कतार सरकारले नेपाल सहित 14 देशका नागरिकलाई प्रवेशमा रोक लगाएको भोलिपल्ट विभागले आज श्रम स्वीकृतिमा रोक लगाएको हो। विभागले कतारबाट विदामा आएका कामदारलाई पनि पुनः श्रम स्वीकृति दिन रोकेको हो। विभागले अर्को सूचना जारी नभएसम्म कतारका लागि श्रम स्वीकृति नदिने प्रवक्ता भोलानाथ गुरागाईले बताउनुभयो। श्रम स्वीकृति पाएका झण्डै 500 नेपाली नागरिक हिजो त्रिभुवन विमानस्थलबाटै फिर्ता हुनु परेको थियो। दोहा उडान गर्ने कतार एयरवेज, नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले पनि नेपाली नागरिकको यात्रामा रोक लगाएका छन्। नेपाल एयरलाइन्सले कतारबाट आउन चाहने यात्रुलाई भने ल्याउने जनाएको छ। कोरोना भाइरसका कारणले कुनै संकट नदेखिएको भन्दै त्रिभुवन विश्वविद्यालयले परीक्षा यथावत रूपमा सञ्चालन गर्ने भएको छ। स्नातक तह र स्नातकोत्तर तहको परीक्षा यथावत रूपमा सञ्चालन गर्ने निर्णय भएको त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। आगामी चैत्र 7 गतेदेखि सुरु हुने विभिन्न संकायका परीक्षाको तयारी परीक्षा नियन्त्रण कार्यालयले पूरा गरेको छ। त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग त्रिवीले परीक्षा सञ्चालन गर्ने बारे छलफल गर्नुभएको थियो। स्वास्थ्य मन्त्री ढकालले अहिले परीक्षा रोक्नुपर्ने अवस्था नरहेकोले त्रिवीलाई यथावत रूपमा परीक्षा सञ्चालन गर्न सुझाउनु भएको थियो। त्रिवी अन्तर्गतको स्नातकोत्तर प्रथम वर्षको आंशिक परीक्षा आगामी चैत्र 7 गतेबाट, स्नातकोत्तर तह चौथो सेमेस्टरको चैत्र 8 गतेदेखि, स्नातकोत्तर दोस्रो सेमेस्टरको चैत्र 22 गतेदेखि, शिक्षा शास्त्रको 1 वर्षे बीएड चैत्र 9 गतेदेखि र स्नातक तहको कानून संकायको दोस्रो तहको परीक्षा चैत्र 14 गतेदेखि सुरु हुँदैछ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन विराटनगर विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिएको छ। यात्रुहरूको स्वास्थ्य जाँचका लागि प्रदेशका सामाजिक विकास मन्त्रालय र विराटनगर महानगरले हेल्थ डेस्क स्थापना गरेको हो। हेल्थ डेस्कमा महानगरका 4 र स्वास्थ्य कार्यालय मोरङका 2 गरी 6 जना स्वास्थ्य कर्मीलाई 2वटा टोली बनाएर खटाइएको प्रदेश 1 स्वास्थ्य निर्देशनालयका निर्देशक चन्द्रदेव मेहताले बताउनुभयो। विराटनगर विमानस्थलमा जहाजबाट ओर्लेका यात्रुहरूलाई साबुन पानीले हात धुने व्यवस्था गरिएको छ। हेल्थ डेस्कमा शंकास्पद बिरामी भेटिए तत्काल कोशी नोबेल विराट शिक्षण अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन कक्षमा राखेर उपचार गर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। यस्तै झापाको झापा गाउँपालिकाले भारतसँग सीमा जोडिएका नाकाहरूमा हेल्थ डेस्क स्थापना गरेको छ। अहेब अनमित सहित 4 जनाको टोली राखेर भारतको दिगल बैंक नजिक झापाको लसुनामा डेस्क स्थापना गरिएको गाउँपालिकाका स्वास्थ्य संयोजक लक्ष्मण विश्वकर्माले जानकारी दिनुभयो। सामान्य रुगाखोकीका बिरामी भेटिए पनि गम्भीर प्रकृतिका बिरामी भने सो नाका भएर नेपाल प्रवेश नगरेको विश्वकर्मा भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वव्यापी बनिसके विश्व बजारमै सुस्तता छाएको छ। हाललाई दैनिक जीवनयापनमा ठूलै असर नदेखिए पनि विश्वकै अर्थतन्त्रमा दीर्घकालसम्म असर पार्ने विश्लेषकहरू बताउँछन्। तर नुनदेखि सुनसम्मका लागि पनि भारतसहित तेस्रो मुलुकसँग निर्भर नेपालमा भने दैनिक उपभोग्य वस्तुकै अभाव हुन थालेको उपभोक्ता बताउँछन्। सरकारी निकायको निगरानी र कारबाही फितल हुँदा बजार प्रभावित बनेको सरकारवालाको बुझाइ छ। विशेष गरी विकासशील र विकासोन्मुख मुलुकहरूमा कोरोना संक्रमणले अर्थतन्त्रमा पनि बढी प्रभाव पार्ने एसियाली विकास ब्याङ्कले जनाएको छ। तर हालसम्म संक्रमण नदेखिएको तर उच्च जोखिममा रहेको नेपालमा पनि असर देखिन थालेको छ। आम नेपाली अहिले कोरोना संक्रमणको मनोवैज्ञानिक त्राससँगै अत्यावश्यकीय सामग्रीको अभाव तथा चरम मूल्य वृद्धिको मार खेपिरहेका छन्। उपभोक्ता हकितको क्षेत्रमा समेत काम गर्दै आएका कानून न्याय तथा सामाजिक कल्याण मञ्चका अध्यक्ष जगन्नाथ मिश्र, अहिले यो अभाव हुनुपर्ने बेला होइन, अहिले यो मङ्सिर अन्नबालीहरू भित्र्याउनु पर्ने बेला भए तापनि यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो नाका बन्द भयो, नाका बन्द हुन्छ हुँदैछ भन्ने बहानामा यो कृत्रिम अभाव खडा गरिएको। कोरोना संक्रमणको जोखिम उच्च रहेकाले आवश्यक सतर्कता अपनाउन सरकारवाला निकायको आग्रहसँगै सेनिटाइजर, मास्क तथा आवश्यक पर्न सक्ने औषधिहरूको बजारमा अभाव छ। यदाकदा उपलब्ध भए पनि तेब्बर बढी मूल्य तिर्न उपभोक्ता अभिशप्त छन्। साथै नुन, तेल, चामल लगायत दैनिक उपभोग्य वस्तु
वस्तुको कृत्रिम अभाव सृजना गराइन थालेको छ। विपद छाउँदा तथा सम्भावित विपदको बेला उपभोक्तामा छाउने मनोवैज्ञानिक त्रासको मौका छोपेर व्यवसायीले सामग्री लुकाउने प्रवृत्तिका कारण बजारमा समस्या देखिएको उपभोक्ता विचार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा बताउनुहुन्छ। उपभोक्तामा जुन सन्तास देखिएको छ, सन्तासको समयमा चाहिँ आफूलाई चाहिने भन्दा बढी मात्रामा सामानहरूको जोग गर्ने, त्यो कार्य गराउनको निमित्त केही गलत काम गर्ने व्यक्तिहरूले बजारमा अनावश्यक हल्लाहरू फैल्याउने, त्यो अनावश्यक हल्लाको पछि चाहिँ उपभोक्ताहरू लागेर आफूलाई आवश्यक भन्दा बढी मात्रामा सामान सञ्चित गर्दाखेरि बजारमा अहिले पसलमा कृत्रिम अभाव र कालाबजारी बढ्दै गएको अवस्था छ। अभावकै बेला अनुगमनकर्ता निकायको स्वार्थी मनोवृत्तिले गर्दा अनुगमन कार्य समेत प्रभावकारी हुन सकेको छैन। सरकारी निकाय भने बजारमा चलखेल गर्न खोज्ने विरुद्ध कारबाही गर्ने बताउँदै आएको छ। वाणिज्य सचिव वैकुण्ठ अरियाल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुन छ त्यो दुईटालाई परिचालन गरेर पनि हाम्रो खाद्य उसमा चाहिँ त्यस्तो धेरै अप्ठ्यारो केही पनि पर्छ जस्तो लाग्दैन। त्यसलाई आपूर्ति व्यवस्थापन चाहिँ हामी स्वाभाविक रूपमा गर्छौँ नै। त्यसैले अनुगमन गर्ने, कृत्रिम अभाव हुन नदिने र कालोबजारी र होर्डिङका जुन समस्याहरू छन् त्यसलाई चाहिँ हामी सकेसम्म नहुन दिने हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ। उपभोक्तामा आवश्यक सचेतनाको अभाव तथा सरकारप्रतिको अविश्वासका कारण सामानहरू बढी मात्रामा स्टक गर्ने प्रवृत्तिका कारण पनि बजारमा अभाव छाएको एक थरीको तर्क छ। वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हालसम्म खाद्यान्न लगायत सामग्री आयातमा कुनै अवरोध नभएकाले दैनिकी चलाउन आवश्यक वस्तुको अभाव नहुने भन्दै नआतिन आम उपभोक्तालाई आग्रह गर्नुहुन्छ। हामी ढुक्कसँग खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ, ग्यास केही नभए पनि 1 महिनालाई पुग्छ र आउने क्रम हाम्रो छ। राज्यले आफ्नो तयारी पुरै गरेका छ। हाम्रो स्रोत साधनले भ्याउनेसम्म बारम्बारको सरकारी प्रतिबद्धताका बावजुद 2072 सालको भूकम्प, भारतले गरेको अघोषित नाकाबन्दी लगायतको समयमा निकै शास्ति खेपेका उपभोक्ता सरकारप्रति त्यति विश्वस्त देखिँदैनन्। उपभोक्ता विचार अनुसन्धान मञ्चका अध्यक्ष तिमल सिन्हा भने निजी क्षेत्रको सहकार्यमा सरकारले बजारको वर्तमान अवस्था समेटेर श्वेतपत्र जारी गरे मात्र उपभोक्ता केही हदसम्म ढुक्क हुन सक्ने बताउनुहुन्छ। नेपाल सरकारले प्रभावकारी रूपमा बजार अनुगमन गर्नु पर्यो, गल्ती गर्ने व्यक्तिहरूलाई कारबाही गर्नु पर्यो र सँगसँगै आम नागरिकहरूलाई पनि आफूलाई चाहिने अत्यावश्यक वस्तु विशेष गरी खाद्यान्न लगायत ती खाद्य वस्तुहरू नकिन्नको निमित्त आग्रह मात्रै गर्ने होइन कि नेपाल उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स लगायत व्यावसायिक संस्थासँग सहकार्यमा छिटोभन्दा छिटो श्वेतपत्र मार्फत खाद्यान्नको मौजात लगायतका कुराहरूको चाहिँ सार्वजनिक गर्ने काम गरेको अवस्थामा केही हदसम्म चाहिँ न्यूनीकरण हुन सक्छ। बजारमा असामान्य अवस्था आउँदा वा आउन सक्ने अवस्थाको पूर्वानुमान गर्दै उत्पादन, आयात र आपूर्ति व्यवस्थापन गर्ने दायित्व सरकारको हो। सरकारले दायित्व निर्वाह नगर्दा जिम्मेवारी भुलेर उपभोक्ता सामग्रीको झोक गर्नमै व्यस्त हुनु परेको छ। यस्तोमा बजारमा भइरहेको वस्तुको कृत्रिम अभाव र कालोबजारीलाई नियन्त्रण गरी आम उपभोक्तालाई राहत प्रदान गर्नु सरकारको मुख्य दायित्व हो। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। राप्रपा र राप्रपा संयुक्तको केन्द्रीय कार्यसमितिको अन्तिम बैठक आज बसेको छ। गत शनिबार एकताका लागि सैद्धान्तिक सहमति गरेका दुवै दलले भोलि एकता घोषणा गर्दैछन्। सो अघि दुवै दलको कार्यसमितिको छुट्टा छुट्टै बैठक बसेको हो। काठमाडौँको दुम्बाराई स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको राप्रपाको बैठकमा अध्यक्ष कमल थापाले राप्रपा संयुक्त संघको एकता प्रक्रिया र सहमतिबारे ब्रिफिङ गर्नुभएको थियो। प्रचार विभाग प्रमुख मोहन श्रेष्ठका अनुसार बैठकमा अध्यक्ष थापाले राप्रपा संयुक्त संघको एकीकरणपछि नेताहरूको व्यवस्थापन, सांगठनिक संरचना लगायत बारे समेत जानकारी गराउनु भएको थियो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले राप्रपा संयुक्त संघको एकीकरण दिगो हुने बताउँदै एकतापछि पार्टी फुट्छ कि भन्ने नकारात्मक सोच र आशंका नलिन नेताहरूलाई आग्रह गर्नुभयो। यस्तै दुम्बारा स्थित एक पार्टी प्यालेसमा बसेको राप्रपा संयुक्तको बैठकमा अध्यक्षद्वय पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहानीले सहमतिबारे नेताहरूलाई ब्रिफिङ गर्नुभएको छ। नेता रविन चामलिङका अनुसार अध्यक्षहरूले राप्रपा संघको सहमतिका बुँदाबारे जानकारी गराउँदै आगामी दिनमा नेताहरूको जिम्मेवारी र भूमिकाबारे जानकारी गराउनु भएको थियो। राप्रपा संयुक्त र राप्रपा बीच शनिबार राति पार्टी एकताका लागि हस्ताक्षर भए पनि औपचारिक घोषणा भने भोलि हुँदैछ। प्रेस लेखिएको मोटरसाइकलबाट ठूलो परिमाणको लागु औषध सहित 12 प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। होलीको मौका छोपेर भारतबाट काठमाडौँ ल्याउन लागि लागु औषध बरामद गरिएको 12 प्रहरीको भनाइ छ। वीरगञ्ज महानगरपालिका 15 का 30 वर्षीय जितेन्द्र कुमार सिंह र साइकलमा सवार भारत बिहारका 22 वर्षीय नासिर आलमलाई एक आपसमा गफिँदै गरेको अवस्थामा शंका लागेर सुरक्षा जाँच गर्दा लागु औषध बरामद भएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक गोविन्द पुरीले बताउनुभयो। जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा स्थित विद्युत प्राधिकरण छेउको गल्लीबाट पक्राउ परेका उनीहरूको साथबाट नरफिम 300 थान
फेनारगन 200 थान र डाइजेपाम 330 थान बरामद गरिएको प्रहरीको भनाइ छ। प्रेस देखिएको ना 6267 नम्बरको मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। अब केही समाचार संक्षेपमा। रंगहरूको पर्व होली तराईका विभिन्न जिल्लामा आपसी सद्भाव उत्साह र हर्षोल्लासका साथ आज मनाइएको छ। पहाडी जिल्लामा हिजो मनाइएको होली तराईका जिल्लामा भने आज मात्र मनाइएको हो। वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा खुसियाली प्रकट गर्न सामूहिक रूपमा भेला भएर एक अर्कामा रंग दलेर मनाउने गरिन्छ। अरूलाई जबरजस्ती रंग लगाइदिएको आरोपमा सुनसरीको धरान उपमहानगरपालिकाबाट प्रहरीले चौकीबारीकी कुमारी राई र दिलु गौतमलाई नियन्त्रणमा लिएको छ। यस्तै होली पर्व मनाउने क्रममा उच्छृङ्खल गतिविधि गर्ने 26 जनालाई मोरङ प्रहरीले विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। सुनको मूल्यले फेरि प्रतितोला 200 रुपियाँले बढेर हालसम्मकै उच्च 82,700 रुपियाँ पुगेको नेपाल सुनचाहित व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य भने आज प्रतितोला 10 रुपियाँले घटेर 880 रुपियाँमा कारोबार भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहले प्रदेश र स्थानीय सरकार एउटै समस्यामा फँसेको बताउनु भएको छ। रुकुम पश्चिम सदरमुकाम खलङ्गामा आयोजित पत्रकार सम्मेलनमा शाहले संघीयता कार्यान्वयनका क्रममा गरिएको परिकल्पना अनुसार सहज रूपमा काम हुन नसकेको भन्दै कर्मचारी समायोजन ढिला हुनु, समायोजनपछि पनि समयमै कर्मचारी नपुर्याउनु कर्णाली प्रदेश र स्थानीय तहले भोग्नु परेको मुख्य समस्या रहेको उल्ल्याउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा अम्पेले महिला र पुरुष दुवैलाई सचेतना दिलाए मात्र संविधानमा उल्लेखित महिला अधिकारको कार्यान्वयनमा सहज हुने बताउनु भएको छ। खोटाङको दिक्तेलमा सञ्चारकर्मीसँग उहाँले संविधानको प्रस्तावनामै महिला अधिकारको बारेमा उल्लेख गरिएको र यसको कार्यान्वयनका लागि ऐन नियम निर्माण गर्दा समेत ध्यान दिनुपर्ने बताउनु भयो। र बजारमा अभाव हुन थालेको भन्दै काभ्रेको धुलीखेल नगरपालिका वडा नम्बर 10 ले आफै तयार गरेर बालबालिकालाई मास्क वितरण गरेको छ। कोरोना संक्रमणबाट बच्न भन्दै कालिका माध्यमिक विद्यालय र बालज्योति आधारभूत विद्यालयका 414 जना विद्यार्थीलाई कपडाको मास्क र साबुन वितरण गरिएको वडा अध्यक्ष पुष्पराज राउतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। बिरतामोट नगरपालिका 8 देउनियाकी दुर्गादेवी ढकालको घरैमा छ सानो गलैँचा उद्योग। दुर्गाका 2 छोरी र पतिले गलैँचा बुन्न सघाउँछन्। सिङ्गो परिवार गलैँचा बुन्छ। त्यति मात्र कहाँ हो र, उनीहरूले स्थानीय महिलाहरूलाई समेत गलैँचा बुन्न सिकाइरहेका छन्। जिल्लामै पहिलो पटक यस्तो उद्योग सुरु गर्ने दुर्गादेवीलाई गाउँलेले गलैँचा दिदी भन्छन्। 2073 सालमा दुर्गादेवीले गलैँचाको घरेलु उद्योग स्थापना गर्नुभएको हो। उद्योगमा अहिले उनीहरूको परिवार मात्र आश्रित छैन, ग्रामीण क्षेत्रका महिलाहरू पनि आबद्ध छन्। झापाको भद्रपुर, बुद्ध शान्ति, हल्दीबारी, बारदशी लगायतका पालिकाका 50 बढी महिला अहिले यही उद्योगबाट आत्मनिर्भर बनिरहेका छन्। झापाको देहाती गाउँ बाउन्डाईका कैलाश कालीकोटी अहिले स्कटल्यान्डमा बस्नुहुन्छ। भारत तथा दुबईका 5 तारे होटलहरूमा लामो समय सेफको काम गरेको अनुभव उहाँसँग छ। विगत 6 वर्षदेखि स्कटल्यान्डमा निजी रेस्टुरेन्ट सञ्चालन गरेर बस्नु भएको छ। उहाँले इलामको पर्यटकीय क्षेत्र श्री अन्तुमा समेत पर्यटकीय स्तरको होटल निर्माण गर्नुभएको छ। करिब 5 करोडको लगानीमा निर्माणाधीन होटल सञ्चालनको अन्तिम तयारी छ। विदेशको सिप र कमाइलाई स्वदेशमा लगानी गरेको कालीकोटे बताउनुहुन्छ। चिया बगानमा मानव स्वास्थ्यलाई प्रत्यक्ष हानि पुर्याउने घातक विषादीको तीव्र प्रयोग भएको पाइएको छ। चिया बालीमा हुने संक्रमण कम गर्न प्रयोग गरिने विषादीले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने गरेको चिकित्सकहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठनले सन् 2004 मा मानव स्वास्थ्यका लागि हानिकारक मानिने इथियन, मोनोक्रोटोफस, सुफोस आदि विषादी पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। तर झापा लगायत जिल्लाका चिया बगानहरूले यी विषादीको निर्वाध प्रयोग गरिरहेको पाइएको छ। झापाको बिरतामोटमा जारी जिल्ला स्तरीय प्रथम लायन्स ब्याडमिन्टन प्रतियोगिताको उपाधि सुदेन्द्र प्रकाश राईको जोडीले जितेको छ। लायन्स क्लब अफ अनारमणीको आयोजनामा सोमबार सम्पन्न फाइनल खेलमा प्रवेश ठकुरी र महेन्द्र श्रेष्ठको जोडीलाई पराजित गर्दै राई जोडीले उपाधि हात पारेको हो। उपाधिसँगै उहाँहरूले नगद 20,000 समेत पाउनु भएको छ। झापा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार। झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। धितोपत्र बजारमा भारी गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से आज 86.39 अङ्कले घटेर 1349.31 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेमा 2 पटक नकारात्मक सर्किट ब्रेकर लागेपछि नियमित समयभन्दा 1.5 घण्टा अगावै बजार बन्द गरिएको थियो। बजार खुलेको 2 घण्टा नबित्दै नेप्से सूचक 5% घटेपछि शेयर कारोबार 40 मिनटका लागि बन्द गरिएको थियो। फेरि खुलेको बजार पुनः ओह्रालो लागे लगत्तै कारोबार नै स्थगन भएको हो। दिउँसो 1:15 बजे
बजार 6.2% घटेपछि आजको बजार पूर्ण रूपमा बन्द भएको थियो। नेप्सी ओह्रालो लागेसँगै कारोबार भएका सबै कम्पनी समूहको उपसूचकमा भारी गिरावट आएको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 762.92 अङ्कले घटेको छ। निर्जीवन बीमाको 362.19, उत्पादनमूलकको 126.95 र होटल समूहको उपसूचक 120.86 अङ्कले घटेको छ। नेप्सीमा आज कुल 161 कम्पनीका 9,239 कारोबारबाट 27,35,418 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 7 करोड रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार हुने साताको तेस्रो दिन आज नेप्सेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी कारोबार भयो। भारतले नेपालबाट हुने पाम तेलको आयातमाथि लगाएको बन्देज चाँडै हटाउने जनाएको छ। नयाँ दिल्लीमा रहेका उद्योग राज्य मन्त्री मोतीलाल दुगरसँगको छलफलमा भारतका हरदीप सिंह पुरीले नेपालबाट हुँदै आएको पाम तेलको निर्यातमा लगाइएको बन्देज हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री दुगरले नेपालको निर्यातमा असर नहोस् भन्नेमा भारतीय पक्षलाई गम्भीर पाएको बताउनुभयो। भारतले 2 महिना अघि प्रशोधित पाम आयलको आयातमा बन्देज लगाएको थियो। भारतको सो निर्णयपछि नेपालमा हुने निर्यात रोकिएको थियो। नेपालको भन्सार विभागले पनि चालु आर्थिक वर्षको पहिलो 5 महिनामा पाम तेलको भारततर्फको निर्यात 11 अर्ब 54 करोड रुपियाँ पुगेको जनाएको थियो, जुन मुलुकको कुल निर्यातको 1/4 भन्दा बढी थियो। त्यसैले भारतले सो निर्णय गरेदेखि नै नेपाली पक्षले त्यसलाई खुलाउन ताकेता गर्दै आएको थियो। नेपालको अनुरोधपछि भारतले केही व्यवसायीलाई आयातको लाइसेन्स पनि दियो, तर एक लट लाइसेन्स दिएपछि पुनः बन्देज लगाउने निर्णय गरेको थियो। त्यसपछि पुनः नेपालले लाइसेन्स खुलाउन आग्रह गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राष्ट्रिय कांग्रेसका युवा नेता ज्योतिरादित्य सिन्धियाले पार्टी परित्याग गरेका छन्। पार्टी छाड्ने सिन्धियाको निर्णयसँगै भारत मध्य प्रदेशमा रहेको कमलनाथ नेतृत्वको कांग्रेस सरकार सङ्कटमा परेको छ। सिन्धियासँगै उनका समर्थनमा रहेका 19 विधायकले पनि पार्टी छाडेको बताइएको छ। कमलनाथ सरकारमा रहेका 6 जना मन्त्रीले पनि राजीनामा दिएका छन्। उनीहरूको राजीनामासँगै मुख्यमन्त्री कमलनाथ नेतृत्वको सरकार अल्पमतमा परेको छ। मध्य प्रदेश 230 सदस्य विधानसभामा कांग्रेसका 114 विधायक थिए। 4 स्वतन्त्र, 3 समाजवादी र 2 बहुजन समाज पार्टीको विधायकको समर्थनमा कांग्रेसले कमलनाथको नेतृत्वमा सरकार बनाएको थियो। विपक्षी भाजपासँग 109 विधायक छन्। कमलनाथको सरकार अल्पमतमा परेसँगै भाजपाले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि दौडधुप सुरु गरेको छ। साधारण सदस्य समेत नरहने गरी पार्टी परित्यागको घोषणा गरेका नेता ज्योतिरादित्यलाई कांग्रेस अध्यक्ष सोनिया गान्धीले पार्टी गतिविधि विरोधी क्रियाकलाप गरेको भन्दै जिम्मेवारीबाट बर्खास्त गर्नुभएको थियो। ज्योतिरादित्य उत्तर प्रदेश पश्चिमको महासचिव थिए। सिन्धियाले कांग्रेस छाडे लगत्तै भाजपा प्रवेश गर्ने निर्णय समेत गरेका छन्। राजीनामा पत्र सार्वजनिक गर्नुअघि आज बिहान सिन्धियाले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको थियो। गृहमन्त्री अमित शाह समेतको उपस्थितिमा भएको सो भेटवार्तासँगै सिन्धियाले पार्टी छाड्ने र भारतीय जनता पार्टी प्रवेश गर्ने चर्चा सुरु भएको छ। 18 वर्ष अघि औपचारिक रूपमा पार्टी छाडेका सिन्धियालाई भाजपाले राज्यसभामा लैजाने र केन्द्रीय मन्त्री समेत बनाउने सम्भावना देखिन्छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी बन्दै जाँदा विभिन्न एयरलाइन्सहरूले बढी प्रभावित क्षेत्रमा हवाई उडान स्थगित गरेका छन्। अमेरिकन एयरलाइन्सले चीन र हङकङमा उडान स्थगनको समय आगामी अप्रिलसम्मका लागि बढाएको छ। एयर फ्रान्सले पनि यही मार्चको अन्त्यसम्म चीनका लागि उडान स्थगित गरेको छ। एयर इन्डियाले सङ्घाई र हङकङका लागि आगामी जुन 30 सम्म कुनै उडान नगर्ने भएको छ। एयर सियोलले पनि चीनका लागि अर्को सूचना नभएसम्मका लागि उडान स्थगित गर्ने जनाएको छ। एयर तान्जानियाले चीनका लागि नियमित उडान स्थगित गरेको छ। चार्टर सेवा भने खुल्ला रहने जनाएको छ। एयर मरिससले चीन र हङकङका लागि उडान स्थगित गरेको छ। यस्तै क्वान्टाज, ओमान, रुवान्डा एयर, साउदी अरब एयर क्यानाडा लगायतले पनि प्रभावित स्थानमा हवाई सेवा स्थगित गरेका छन्। अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लब आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा आज सङ्कटा क्लबलाई 3-0ले पराजित गर्दै आर्मी अन्तिम 4मा पुगेको हो। यो सँगै आहाराको सेमिफाइनल समीकरण पनि पूरा भएको छ। आर्मीले पर्सि बिहिबार मनाङ मर्सिङदी क्लबसँग प्रतिस्पर्धा गर्दा 3 स्टारले भोलि नेपाल पुलिस क्लबको सामना गर्नेछ। पोखरा रङ्गशालामा आज भएको खेलमा आर्मीलाई जित दिलाउन 16औं मिनेटमा सुदिल राई, 70औं मिनेटमा नवयुग श्रेष्ठ र 75औं मिनेटमा विवेक बस्नेतले गोल गरेका थिए। यस्तै भारत सिक्किमको कञ्चनजङ्घा फुटबल क्लब सर्लाहीमा जारी चौथो राजश्री जनक कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आयोजक बागमती नगरपालिकाको रातो टिमलाई 1-0ले पराजित गर्दै पाहुना टोलीले अन्तिम 4मा स्थान बनाएको हो। उसको जितमा 18औं मिनेटमा करण थापाले निर्णायक गोल गरे। तेस्रो क्वार्टर फाइनलमा भोलि नेपाल पुलिस क्लब र बोइज युनियन बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यसका साथै कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।